दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन फेरि पनि तपाईहरुमाझ महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी सबै सामु जानकारी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली भारततर्फ झुकाव भइरहेको आरोप लागिरहँदा नेपालले नयाँ नक्सा जारी गर्नुलाई आन्तरिक राजनीतिक मुद्दाको रूपमा भारतले अर्थाएको छ। दुई देशबीच विवाद भए पनि पछिल्लो समय देखिएको सीमा विवाद र नयाँ नक्सा जारी गर्ने कार्यलाई भारतले घुमाउरो पारामा आन्तरिक राजनीतिक मुद्दाको रूपमा अर्थाएको हो। दर्शकबिन आफ्नो राजनीतिक खपत र जनमतका लागि नयाँ नक्सा नेपालले जारी गरेको घुमाउरो पारामा भारतले भनेको छ। दर्शकबिन अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको साथ पाउन अर्थात् जनमत पाउनको लागि मात्रै नक्सा नेपालको भूभाग हो भनेर समेटेको भारतले अर्थाएको छ। गत वर्षको नोभेम्बरमा जम्मू कश्मीर सहितको नयाँ नक्सा सार्वजनिक गर्दा नेपालको लिपुलेक, कालापानी, लिम्पुवाधुरा क्षेत्रलाई भारतले आफ्नो नक्सा देखाएपछि नेपालले आपत्ति जनाउँदै संसदका लागि प्रस्ताव गरेको थियो। दर्शकबिन तर वार्तामा बस्न भारत सहमत नभएपछि गत जेठ 5 को मन्त्री परिषदको निर्णय अनुसार जेठ 7 गते लिम्पुवाधुरा, कालापानी, लिपुलेकलाई समेटेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको मुलुकको आध्यात्मिक, राजनीतिक तथा प्रशासनिक जारी गरिएको थियो। यसपछि दुई देशबीचको सम्बन्धमा ठूला दरार पैदा भएको थियो। तर गत कार्तिक 5 मा भारतले आफ्नो गुप्तचार संस्था र प्रमुख समान्त कुमार गोयललाई काठमाडौँ पठाएको थियो। प्रमुख गोयलले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग सुटुक्क भेटेर फर्केका थिए। त्यसपछि कार्तिक 19 मा भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणे र मङ्सिर 11 गते विदेश सचिव हर्षवर्धन श्रृङ्गला काठमाडौँको भ्रमण गरेर फर्किएका थिए। यसपछि भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भारत सम्बन्ध र विवादबारे जवाब दिँदै नक्सा जारी गर्ने कार्यलाई आन्तरिक राजनीतिक मुद्दाको रूपमा अर्थाएका छन्। अर्थात् नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जनमत पाउनको लागि मात्र कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग नेपालको नक्सामा समावेश गरेको भारतीयहरूले औँल्याएका छन्। दर्शकबिन द हिन्दूलाई अन्तर्वार्ता दिएका विदेश मन्त्री जयशंकरले संसारमा समस्या रहित कुनै पनि छिमेकी नभएको उल्लेख गर्दै देखिएका विवाद समाधान गरेर अघि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण प्रतिक्रिया दिएका छन्। नेपाल र भारतले आपसी समस्याहरूलाई सुल्झाएर अघि बढ्ने निर्णय गरिसकेको जानकारी दिँदै उनले नेपालसँगको भारतको समस्या विश्वका जुनसुकै दुई छिमेकी मुलुक बीच हुने जस्तो समस्याको रूपमा अर्थाएका छन्। नेपालको संविधान जारी पछिको सम्बन्धदेखि नयाँ नक्सा जारी गरेको प्रसङ्गलाई उल्लेख गर्दै द हिन्दूकी पत्रकार सुहानी हैदरले राखेको प्रश्नको जवाब दिँदै विदेश मन्त्री जयशंकरले कुनै एउटा घटनालाई मूल्याङ्कनको आधारमा बनाउनु नहुने र देखिएका विवाद समाधान गरेर अघि बढ्ने निर्णय भइसकेको जानकारी दिएका छन्। दर्शकबिन नेपाल आफ्नो अडानबाट पछि नहट्दै भारतीय अधिकारीहरूको लगातार नेपाल भ्रमणलाई कसरी गर्ने हैदरको जिज्ञासा। जयशंकरले भने समस्या अझै पनि हुन सक्छ, मतलब संसारमा समस्या नभएका कुनै दुई छिमेकी मुलुक छैनन्। अहिले धेरै जसो हाम्रा छिमेकी लोकतान्त्रिक प्रणालीका भएका छन्। मुख्य कुरा के हो भने उनीहरूको आफ्नो राजनीतिक छ, हाम्रो आफ्नो राजनीतिक छ। त्यही भएर मुद्दाहरू हुन्छन्। प्रश्न तपाईँ ती मुद्दाहरूलाई कसरी सुल्झाउन हुन्छ, साझा बिन्दु पत्ता लगाएर सम्बन्धको दरारलाई कसरी काम गर्नुहुन्छ भन्ने रहेको छ। दर्शकबिन जयशंकरको सो भनाइका आधारमा भारत र नेपालले नयाँ नक्सा जारी गर्नु भौगोलिक अखण्डता र स्वाभिमानको निर्णय नभएर आन्तरिक राजनीतिक मुद्दाको रूपमा रहेको निर्णय थियो। जुन मुद्दालाई कारण उत्पन्न दरारलाई हटाउनु नै महत्त्वपूर्ण हुने उनको आशय रहेको छ। अहिले दुवै देशले साझा हितका लागि देखाएका समस्यालाई समाधान गरेर अघि बढ्ने निर्णय गरिसकेको जयशंकरले बताएका छन्। दर्शकबिन यसबारे प्रयास टाउँदै जयशंकरले
भने जहाँसम्म नेपालको प्रश्न छ तपाईले भने जस्तै हामीबीच समस्या भएको समय पनि थियो। मलाई लाग्छ केही साता यता हामीले प्रष्ट रूपमा देखाएका छौं कि नेपाल र भारतले अब यसअघि बढ्ने निर्णय गरेका छन् र जुन दुवैको हितमा छ। दर्शकबिन अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सीमा विवादको कुरालाई सुल्झाइसकेको जयशंकरले प्रस्ताएको देखिएको छ। दर्शकबिन भारतले भन्यो ओली सरकारले नयाँ नक्सा जारी गर्नु नेपालको आन्तरिक राजनीतिक मुद्दा मात्रै हो, भारतको चिन्ता र चासोको विषय होइन, हामीले यो मिलाइसक्यौं। दर्शकबिन प्रष्टै देख्नु भएको छ। अब तपाईहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेपालले नयाँ नक्सा जारी गर्नुलाई आन्तरिक राजनीतिक मुद्दाको रूपमा भारतले अर्थाएको छ। दर्शकबिन नेपालले कालापानी लिपुलेक लिम्पुवाधुरा जस्ता नेपालका भूभागलाई आफ्नो नयाँ नक्सामा समेट्नुलाई आन्तरिक राजनीतिक मुद्दाको रूपमा अर्थाएको छ। अर्थात् यो कुनै ठुलो विषय होइन, अर्थात् यो भारतको हो भन्न खोजिरहेको अवस्था छ। भारतले दर्शकबिन नेपालले अर्थात् नेकपा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनीतिक खपत र जनमतका लागि नयाँ नक्सा नेपालले जारी गरेको घुमाउरो पारामा भारतले भनिरहेको अवस्था छ। गत वर्षको नोभेम्बरमा जम्मू कश्मीर सहितको नयाँ नक्सा सार्वजनिक गर्दा नेपालको लिपुलेक कालापानी लिम्पुवाधुरा क्षेत्रलाई भारतले आफ्नो नक्सामा देखाएपछि नेपालले आपत्ति जनाउँदै संसदका लागि प्रस्ताव थालेको थियो। दर्शकबिन यति बेला लिपुलेकमाथि भारतले गिद्धे नजर आँखा लगाइरहेको अवस्था छ। गिद्धे आँखा लगाइरहेको भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सेनाहरूलाई नेपाली भूभाग कालापानी लिपुलेक लिम्पुवाधुरा जस्ता नेपालका भूभागबाट हटाउनुको साटो टुलु हेरेर बसिरहेको अवस्था छ। दर्शकबिन गत कार्तिक 5 मा भारतले आफ्नो गुप्तचार संस्था रका प्रमुख समान्त कुमार गोयललाई काठमाडौँ पठाएको थियो। प्रमुख गोयलले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग सुटुक्क भेटेर फर्किएका थिए, तर देशको बारेमा र नेपालको बारेमा नेपाली भूभागको बारेमा के कुरा भयो भन्ने सार्वजनिक रूपमा अभिव्यक्ति दिएको छैन। दर्शकबिन यसैले पनि नेपालीहरूले यसको चर्को विरोध गर्दै आएका छन्। अब त दर्शकबिन लिपुलेक लिम्पुवाधुरा कालापानी जस्ता नेपालका भूभाग भारतले नेपाली राजनीतिज्ञले अब नेपालीहरूको जनमत पाउनको लागि मात्र त्यो गरेको भन्ने सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेका छन्। दर्शकबिन तपाईहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भारतीय विस्तारवादलाई हामीहरूले नेपाली लिपुलेक लिम्पुवाधुरा जस्ता नेपालका भूभाग फर्काएरै छाड्नेछौँ। दर्शकबिन यो भिडियोलाई 3 करोड नेपाली सामु तपाईहरूले सक्दो शेयर गरी पुर्याइदिनु होला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युआर नेपाल युट्युब च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।